subscribe now and press. नमस्कार आदरणीय दर्शकबिन, तपाईहरु सामु संवाद गर्नको लागि हामीले उपस्थित गराइसकेका छौं। अहिलेका एकदमै सामाजिक सञ्जालदेखि राष्ट्रियताको आन्दोलनदेखि राष्ट्रियताको आवाज मात्र नभएर सामाजिक सञ्जालमा आएका प्रस्तुतिहरुमा व्यापक आलोचना पनि हुने एकजना व्यक्ति हुनुहुन्छ मंगल थापाज्यू। तपाईलाई स्वागत छ। धन्यवाद। तपाईको हिजो मैले एउटा भिडियो हेरेको थिएँ। तपाई राष्ट्रियताको सवालमा चर्को आवाजमा बोल्दै हुनुहुन्थ्यो। आज माइती घर मण्डलमा पनि चाहिँ त्यो आवाज उठाउने व्यक्तिहरुको समूह थियो, जानु भएन रहेछ। अब यस्तो छ, हामीले राष्ट्रियताको सवालमा, देशको स्वाधीनताको सवालमा, देशको रक्षा गर्ने सन्दर्भमा हामीले हिजो मात्र भारतीय दूतावासमा गएर अनलाइन सुबुले एक किसिमको आन्दोलन गरेको छ, विरोध गरेको छ, खण्डन गरेको छ। जुन भारतीय दलाल सरकारले, त्यहाँका रक्षा मन्त्री राजनाथले भिडियो कन्फरेन्स मार्फत जुनलाई नेपालको स्वाधीनतालाई अपमान गरेको छ, आँचाउने खालको गतिविधि गरेको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन। जसरी नेपालको जिल्ला दार्चुलाको क्षेत्रमा रहेको लिपुलेख, लिम्बुवाधुरा र कालापानी क्षेत्रलाई सडक निर्माण गर्ने जुन खालको अतिवाद चिन्तन प्रकट गरेको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन। अब कुरा रह्यो, म पनि यो देशको स्वाधीनताको लागि विभिन्न किसिमका मिडियाहरूमा, मिडियाकर्मी साथीहरूको बीचमा मैले मेरो आवाज प्रकट गरेको छु। नेपालको स्वाधीनताको लागि मैले मेरो ज्यानै बरु गर्दन काटेला, तर अतिक्रमण भएका सीमाको गरेको सीमा विरुद्ध भारतसँग म जस्ता तमाम नेपाली युवाहरू एकजुट भएर सिङ्गो राष्ट्रको पहिचानलाई, सिङ्गो राष्ट्रको अतिक्रमण गर्ने अतिवादको सिद्धान्तलाई, जसरी हिटलरलाई जर्मनमा समाप्त पारेका थिए, त्यसै गरी हामीले सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर त्यो क्षेत्रमा गएर हामीले हाम्रो भूमिलाई, हाम्रो टेरिटोरीलाई फिर्ता गरेनौं भने हामीलाई इतिहासले धिक्कार्छ, इतिहासले अपमान गर्छ। म यो भन्न चाहन्छु। तर माइती घर मण्डलमा गएर मुलुकको समस्याको समाधान होइन। नेपाल सरकारले हिजो मात्र प्रेस विज्ञप्ति निकालेर लिम्बुवाधुरा, लिपुलेख र कालापानीको भूमि हाम्रो भूमि हो, यो अतिक्रमण गर्न पाइँदैन भनेर जुन खालको विज्ञप्ति निकालेको छ, पक्कै पनि यो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ, नेपाली नागरिकको पक्षमा छ र नेपाली भूमिको पक्षमा छ म भन्न चाहन्छु। अब हाम्रो राष्ट्र पञ्चशीलका सिद्धान्तहरू मानेर अगाडि बढेको राष्ट्र हो। जब हामी चाइना र भारतको बीचमा हामी रह्यौं, यो हाम्रो लागि दुर्भाग्य थियो। तर यो दुर्भाग्य थियो भनेर अब हामीले डिस्करेज गर्ने होइन कि भारतीय अतिवाद विरुद्ध, इन्डियन इम्पेरियलिजम विरुद्ध एकजुट भएर सम्पूर्ण नागरिकहरूलाई म हार्दिक अपिल गर्दै यस्ता गतिविधि तत्काल नेपाल सरकारले रोकोस्, नरोके नेपालीहरू सम्पूर्ण युवाहरू एकजुट भएर त्यसको प्रतिकार गर्ने र मिचिएको भूमिलाई नेपाल फर्काउने त्यो पहल मंगल थापाले गर्न चाहन्छ र गर्छ पनि भन्न चाहन्छु म। अब हामी यो मिडियामा काठमाडौँमा आन्दोलन गरेर मुलुकको समस्याको समाधान होइन, हामी नेपाल सरकारलाई दबाब देऊ, डायलग गरौं, एक किसिमको मेकानिजम बनाऊ, विभिन्न दलका चाहिँ सर्वदलीय मिटिङ राखेर नेपालमा भएको अन्याय अत्याचार विरुद्ध सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर अब राष्ट्रको चाहिँ भूमिको बारेमा, राष्ट्रको स्वाधीनताको बारेमा हामी एकजुट भएर त्यस्ता अतिवादलाई कसरी परास्त गर्न सकिन्छ, कसरी लड्न भेट्न सक्छ। जसरी हाम्रा पुर्खाहरू, एन्सेस्टर भक्ति थापा, बलभक्त कुमार, कालु पाण्डेले जसरी साम्राज्यवाद विरुद्ध, विस्तारवाद विरुद्ध जसरी लडेका थिए, त्यसै गरी हामी पनि लड्ने, यो अभियानमा हाम्रो जान्ने ताकत
र त्यो क्षमता हामीमा छ। हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर भारतीय विस्तारवाद विरुद्ध लडेर उनीहरूको सपनालाई साकार पूरा नगरेर समाप्त पारेर सम्पूर्ण नेपाली एकजुट भएर त्यसको प्रतिकार गर्न म नेपाली नागरिकहरूलाई हार्दिक अपील गर्न चाहन्छु। हिजो विज्ञप्ति जारी गरेको तपाईँले कुरा गर्नुभयो, हामीले पनि त्यो विज्ञप्ति हेर्यौं, तर त्यो विज्ञप्ति चाहिँ परराष्ट्र मन्त्रालयबाट चाहिँ आधिकारिक रूपमा जारी भएको होइन भन्ने हल्ला छ नि। अब त्यो आधिकारिक हो, प्रधानमन्त्रीका प्रेस सल्लाहकारले पनि त्यो फोटो राखेको छ, त्यो आधिकारिक हो। अब त्यसलाई राजनीतिकरण गरेर मुलुकको चाहिँ स्वाधीनतालाई कमजोर पार्ने काम गर्यो भने, मुलुकको लोकतन्त्रको हित विपरीत काम गर्यो भने पक्कै पनि नेपाली जनताले हामीलाई समाप्त पार्नेछन्, खबरदार गर्नेछन्। हामीले विज्ञप्ति निकालेको कुरालाई हामीले के भने राइटलाई राइट भनौँ, रङलाई रङ भनौँ, यो किसिमको प्रवृत्ति भयो भने मुलुकको चाहिँ स्वाभिमान बढ्छ, मुलुकको लोकतन्त्रको स्वाभिमान बढ्छ, मुलुकको राष्ट्रियता बलियो हुन्छ, प्रभावी ढंगले अगाडि बढ्छ भन्न चाहन्छु। अब हाम्रो अहिले तत्काल उद्देश्य के भने म नेपालका सम्पूर्ण राजनीतिज्ञ र राजनीतिक दलका पार्टीका दलका नेताहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईहरूले नेपालको राष्ट्रिय एकताको विषयमा सम्पूर्ण सर्वदलीय मिटिङ राखेर निकास निकालेनौ भने यसको हिसाब किताब नेपाली जनताले लिन्छन् कि हामीलाई भन्नुहोस् हामी सक्दैनौं, युवाहरू जाग्नु पर्यो, उठ्नु पर्यो, लोकतन्त्रको लागि उठ्नु पर्यो, स्वाधीनताको लागि उठ्नु पर्यो, नेपाली मातृभूमिको लागि उठ्नु पर्यो भनेर जुन खालको चाहिँ चिन्तन राखेन भने त्यसको प्रतिकार यस्ता चाहिँ दलालवादी नेपालकै नेताहरूलाई पनि लखड्ने दिन अब आउनेछ। म के अपिल गर्न चाहन्छु भने देशको राष्ट्रिय एकताको लागि, देशको भौगोलिक अखण्डतालाई बलियो पार्नको लागि सम्पूर्ण चाहिँ युथ आइकनहरूलाई एकजुट बनाएर देशको राष्ट्रिय भूमिमाथि आँच आउने काम गर्ने भारतीय दलाल सरकारलाई म यो मिडिया मार्फत चुनौती र च्यालेन्ज दिन चाहन्छु कि जति तिमीलाई आफ्नो मातृभूमिको माया हुन्छ, आफ्नो राष्ट्रको माया हुन्छ, आफ्नो देशको स्वाधीनताको माया हुन्छ, त्योभन्दा बढी हामी जस्ता युवाहरूको माया छ र सम्मान छ आफ्नो मातृभूमि भन्दै यो चाहिँ निर्णय तत्काल फिर्ता नगरे त्यसको हिसाब किताब मङ्गल थापाको नेतृत्वमा अभियानमा गएर दार्चुलाको चाहिँ अतिक्रमण भएको क्षेत्रमा गएर त्यसको हिसाब किताब नेपाली जनताले लिनुपर्छ म भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई सुझाव र सल्लाह दिन चाहन्छु। म नेपाली सामाजिक अभियन्तालाई जो सामाजिक रूपान्तरणको लागि बोलिरहनु भएको छ, जुन राष्ट्रिय एकता र नेपालको स्वाभिमान र स्वाधीनको लागि बोलिरहनु भएको छ, त्यस्ता दिग्गज व्यक्तित्वहरूलाई म के अपिल गर्न चाहन्छु भने अहिले हाम्रो मुलुक कोभिड-19बाट संक्रमित भएको बेला मुलुकको नागरिकले कोरोना भाइरसको जोखिमपूर्ण चाहिँ एउटा सामना गरिएको बेला भारतीय दलाल सरकारले जुन खालको अनैतिक व्यवहार प्रदर्शन गरेको छ, जुन चाहिँ नेपाल आमाको अपमान गरेको छ, नेपाल आमाको अस्तित्वलाई अपमान गरेको छ, यस्ता अतिवाद विरुद्ध, यस्ता चाहिँ नक्सलवाद विरुद्ध, अतिकरणवाद विरुद्ध सम्पूर्ण शक्तिहरू एकजुट भएर यस्ता शैली र कार्यशैलीलाई समाप्त पारेनन् भने हाम्रो देश मुलुक विखण्डन हुन सक्छ, समाप्त हुन सक्छ। जब एउटा देश महासङ्कटमा पर्छ, जब एउटा देश सङ्कटमा पर्छ, जब देश एउटा नैतिक सङ्कटमा पर्छ भने त्यसको खबरदार गर्ने काम भनेको हामी युवाहरूको काममा आइसकेको साथीहरू। अब यी बुढापाकाले यो डिसिजनलाई चाहिँ समाप्त पार्न सकेन भने त्यसको हिसाब किताब नेपाली जनताहरू एकजुट भएर भारतीय विस्तारवाद मुर्दाबाद भन्दै त्यो क्षेत्रमा गएर अतिक्रमण गरेको क्षेत्रमा गएर नेपाली झण्डा फरफराउने काम गरेनौँ भने मुलुकले हामीलाई धिक्कार्नेछ, समाप्त पार्नेछ म भन्न चाहन्छु। तपाईँले नेताहरू लखेटिन्छन् भन्नुभयो नि, लखेटिने नेताहरूमा के नेकपाका जो नेकपाका हुन्, विपक्षी दलका नेता जो चाहिँ राष्ट्रियको पक्षमा छैन, देशको भूमिको पक्षमा छैन, देशको समृद्धिको पक्षमा छैन, देशको टेरिटोरीको पक्षमा छैन, त्यस्ता दलाल जो मेरो पार्टीमा मेरो बाबा जो नेपालको स्वाधीनतालाई अपमान गर्ने त्यो खालको पोलिसी अहिले पनि भारतसँगको कम्युनिकेसन र रिलेट त्यो खालको चाहिँ विचार छ भने त्यस्ता विचार नराखिदिनु न। म मेरा दलका नेता कार्यकर्ताहरूलाई चुनौती र च्यालेन्ज दिन चाहन्छु। हिजो मात्र अन्तर्राष्ट्रिय संगठन ऐन महरले भारतीय दलाल विरुद्धको जुन चाहिँ एउटा आवाज उठाउनु भएको छ, युवा संघका केन्द्रीय सहसंयोजक रमेश पौडेलले जुन खालको भारतीय दादागिरी विरुद्धको अतिक्रमण विरुद्धको जुन खालको चाहिँ आवाज उठाएको छ, म आदरणीय दाइहरूलाई के भन्न चाहन्छु भने हामी काठमाडौँ माइती घर मण्डलामा बोलेर मुलुकको राष्ट्रियता आउँदैन, माइती घरमा मण्डला चर्का नारा गरेर
अतिक्रमण गरेको क्षेत्र फेर्दा हुँदैन म भन्न चाहन्छु। किनभने साँच्चै हामीलाई नेपाल आमाको माया छ, नेपाली जनताको माया छ, नेपाली नागरिकको माया छ भने हामी सम्पूर्ण नेपाली युवाहरू एकजुट भएर परिवर्तनको निम्ति अतिक्रमण गरेको, हस्तक्षेप गरेको मातृभूमिलाई, भूमिलाई, टेरिटोरीलाई हाम्रो फर्काउने हाम्रो कानमा छ, हाम्रो रेस्पोन्सिबिलिटी छ, जिम्मेवार छ। यो जिम्मेवारलाई कसरी प्राज्ञिक र मनोवैज्ञानिक ढङ्गले कसरी एउटा चाहिँ संश्लेषणात्मक तरिकाले कसरी समस्याको समाधान गर्न सकिन्छ, हामी त्यो अभियानमा लाग्नुपर्छ। आज चाहिँ विश्व इतिहासमा नेपाललाई अतिक्रमण गरेको चाहिँ विभिन्न किसिमका न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय न्युजहरूले छापिरहेको छ। हाम्रो नेता के हेरेर बसेका छन् म भन्न चाहन्छु। किनभने हामी कूटनीति मार्फत पञ्चशीलका सिद्धान्तको आधारमा मुलुकको चाहिँ भूमिलाई फिर्ता गर्न सकेनौँ भने हामी अन्तर्राष्ट्रिय अदालतमा जाउँ, अन्तर्राष्ट्रिय कोर्टमा जाउँ, हामी संयुक्त राष्ट्र संघका सदस्य राष्ट्रसँग हामी भनौँ कि हाम्रो चाहिँ हामी युद्धको पक्षमा छैनौँ, हामी मुठभेडको पक्षमा छैनौँ, हामी शान्तिको पक्षमा छौँ, हामी चाहिँ परिवर्तनको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ, इन्टरनेसनल कन्ट्रीहरूलाई हामी चिडाउने पक्षमा छैनौँ। तर हाम्रो चाहिँ अतिक्रमण गरेको जमिन जग्गा भूमि भारतले चाहिँ आक्रमण गर्न खोजेको छ, अतिक्रमण गर्न खोजेको छ। यो विस्तारवाद नीतिलाई चाहिँ हाम्रो लागि सही छैन भनेर सम्पूर्ण दलका नेताहरू, कार्यकर्ता, नेपाली जनता एकजुट भएर हस्ताक्षर गरेर हामी संयुक्त राष्ट्रको सदस्यको हैसियतले हामीले इन्टरनेसनल कोर्टमा गएर मुलुकको समस्याको समाधान गर्नुपर्छ। किनभने हामीले पटक हामीले भोग्यौं, हाम्रा पुर्खाहरूले हामीले भोग्यौं कि हाम्रो राष्ट्रियतालाई पटक जब एउटा देश सङ्कटमा परिरहेको बेला भारतले जुन खालको एउटा अतिवाद, एउटा हिटलर शैलीबाट जुन खालको एउटा व्यवहार नेपाली जनताको माझमा, नेपाल देशको माझमा जुन खालको एउटा चाहिँ अतिक्रमण सोच, विचार जागर प्रदर्शन गरेको छ, पक्कै पनि यो नेपाल आमाको पक्षमा छैन, तपाईँ हाम्रो पक्षमा छैन। हामी सधैँ यो देशको राष्ट्रियता रह्यो भने तपाईँ हामी म मङ्गल थापा रहन्छौँ, कोही अर्को चाहिँ अभियन्ता रहन्छ। यदि मुलुकको राष्ट्रिय एकता रहेन भने हामी यो नागरिकको यो देशको नागरिक भएको औचित्य समाप्त भएको पुष्टि हुनेछ। हिटलरको कुरा गर्नुभयो नि, अहिले त नेपाल देशमै केपी ओलीलाई हिटलर मान्छ नि त मान्छे, हिटलरको संज्ञा लिन्छ नि। अब यस्तो मलाई लाग्छ अहिलेको 2/3 मेजोरिटीको सरकारको नेतृत्व जसले केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, मलाई लाग्छ उहाँ हिटलरवादी शैलीबाट चाहिँ प्रेजेन्टेसन, त्यो खालको रिप्रेजेन्टेसन छैन। किनभने उहाँको एउटै मात्र उद्देश्य छ नेपाली जनतालाई कसरी चाहिँ रोजगार दिने, नेपाल देशमा भएको समस्यालाई कसरी समाधान गर्ने, प्रत्येक नागरिकहरूलाई समान आकांक्षा सहितको चाहिँ कसरी चाहिँ उनीहरूलाई त्यो किसिमको इन्भाइरोमेन्ट ल्याउने भन्ने सन्दर्भमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन विचार छ, चिन्तन छ, त्यो पक्कै पनि नेपाली जनताको पक्षमा छ। किनभने उहाँ अहिले हिटलर शैलीबाट गाइड भएको छैन, उहाँ लोकतन्त्रवादीबाट गाइड भएको विचारधाराबाट गाइड भएको मान्छे हो, प्रभावित भएको मान्छे हो। उहाँको एउटा इन्टेन्सन के छ भने समृद्ध नेपाल र सुखी नेपालको त्यो सपनाहरूलाई कसरी पूरा गर्ने, कसरी ग्राउन्ड लेभलका नागरिकहरूलाई सुरक्षा दिने, शान्ति सुरक्षा दिने, स्वास्थ्य क्षेत्रको हिसाबमा ग्यारेन्टी दिने, रोजगारको हिसाबमा कसरी ग्यारेन्टी दिने, मुलुकमा कसरी शान्ति छाउने, हैन, कसरी चाहिँ मुलुकको चाहिँ कन्ट्रीलाई, मुलुक देशलाई कसरी चाहिँ समृद्ध नेपाल देश बनाउने, कसरी विश्व सामुमा शान्तिको प्रत्येक देश भनेर चिनाउने भन्ने सन्दर्भमा उहाँको आफ्नै खाले चाहिँ विचार छ, चिन्ता छ, गम्भीरता छ। यो गम्भीरतालाई राजनीतिकरण गरेर मुलुकको चाहिँ प्रधानमन्त्रीलाई कमजोरी पार्यो भने, काम गर्यो भने मुलुक राष्ट्र कमजोरी हुन्छ। किनभने उहाँ अहिले कुनै पनि पार्टीको मात्र नेता होइन कि उहाँ देशको प्रधानमन्त्री हो, देशको अभिभावक हो। देशको अभिभावकले कहिलेकाहीँ बस गाडी चलाइरहेको बेला अथवा एरोप्लेन चढाइरहेको बेला कहिलेकाहीँ त्रुटि र कहिलेकाहीँ समस्या हुन सक्छन्। ती समस्यालाई कसरी चाहिँ नेपाली जनताको पक्षमा, लोकतन्त्रको हितमा, राष्ट्रिय एकताको हितमा काम गर्ने भन्ने उहाँको चिन्ता छ। यो चिन्तनलाई हामीहरूले बुझ्न जरुरी छ। हामी यो वा त्यो बहानामा कुनै राजनीतिक दलको नाउँमा आस्था राख्ने नाउँमा मुलुकको प्रधानमन्त्रीलाई कमजोर पार्ने अथवा नराम्रा कामहरूलाई हामीले कमजोरी देखाउनुपर्छ, क्रिटिसाइज गर्नुपर्छ, आलोचना गर्नुपर्छ। तर उहाँको अहिले केही छैन, न बिचारा छोराछोरी छ,
न केही छ, उहाँले आफ्नो सम्पत्ति पनि राष्ट्रियकरण गर्छु भनिसक्यो होइन। अनि उहाँको एउटा मात्र उद्देश्य के हो भने अब समृद्ध नेपालका आकांक्षाहरूलाई, समाजवादका आकांक्षाहरूलाई, साम्यवादका समान आकांक्षाहरूलाई, इक्वालिटीहरूलाई कसरी पूरा गर्ने, नेपाली जनतालाई हरेक क्षेत्रमा कसरी ग्यारेन्टी दिने भन्ने सन्दर्भमा उहाँको जुन खालको एउटा फिलोसफी छ, जुन खालको मनोविज्ञान छ, यो मनोविज्ञानलाई कमजोर पार्ने काम कसैले पनि गर्नुहुन्न। उहाँले भनिसकेको छ राष्ट्रियताको सवालमा जसरी 72 सालमा 2072 सालको नाकाबन्दीमा जसरी एउटा देशभक्ति नेता बनेर आउनुभएको थियो, त्यसै गरी अब पनि यो अतिकरण विषयमा मलाई लाग्छ उहाँ देशभक्ति नेता भएर चाहिँ त्यो खालको चाहिँ क्रियाकलाप राष्ट्रियता र शान्ति सुरक्षाको कुरा गर्दै गर्दा नि अहिले राष्ट्रियताको सवाल पेचिलो बनेको छ, तपाईहरु पनि स्वीकार्नुहुन्छ? हामीले यसो पेचिलो बनेको अवस्था छ हैन? त्यो अवस्थामा चाहिँ शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने अथवा चाहिँ सरकारलाई प्रश्न गरिरहेका छन् त्यो मिचिएको हो कि बेचिएको हो हैन, त्यस्ता नाराहरू लिएर चाहिँ प्रदर्शन भएका छन्। अब तिनीहरूलाई चाहिँ राष्ट्रियताको मुद्दा उठाउनेलाई प्रहरी आएर झ्यापझुप समातेर लगेर खोज दिने। अस्ति देख्नुभयो मुख्य प्रशासनिक केन्द्र अगाडि मौका हुन्छ अवसरवादीहरूले, बुझ्नुभयो? त्यस्ता अवसरवादीहरूले मुलुकको राष्ट्रिय एकता बचाउने कुनै ताकत पनि छैन, ल्याकत पनि छैन। अहिले लिम्बुवाधुरा कालापानी लेबु लेक अहिलेको सरकारले गरे होला, यहाँभन्दा अगाडि सरकारले हुँदा अति हुन गरेको थियो। तर अहिलेको सरकारले त्यो लिम्बुवाधुरा र कालापानी क्षेत्र लगायत नेपालको टेरिटोरी भनेर विज्ञप्ति जारी सकिसक्यो। हामी हाम्रो चाहिँ मातृभूमि र हाम्रो टेरिटोरी भूमिमाथि कुनै सम्झौता हुन्न भनेर केपी शर्मा ओलीज्यूले भनिसकेका छ, प्रेस विज्ञप्ति निकालिसकेको छ। योभन्दा बढी राष्ट्रवाद के हो? योभन्दा भक्तिवाद के हो? हामी भन्न चाहन्छु कुनै एउटा व्यक्ति हामी हुने नाउँमा सरकारलाई गाली गरेर जसरी आफूलाई ठूलो राष्ट्रवादी ठानिरहेका छन्, यसले यो तरिकाले समस्या समाधान होइन। हामी पञ्चशीलका आधारमा चाहिँ रहेको हाम्रो देश हो। हामी कुण्डित मार्फत भारतीय जुन अतिक्रमण गर्ने जुन शैली छ त्यसका विरुद्धमा हामीले चाहिँ कुण्डित मार्फत समस्याको समाधान गर्न खोज्नुपर्छ। किनभने हामीले अहिले यो सरकार मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद भनेर मुलुकको समस्याको समाधानको निकास पनि होइन, त्यो किसिमको बाटो पनि होइन। हामी कुण्डित तरिकाले अथवा नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री जुन नरेन्द्र मोदी छन् तिनको बीचमा एक खालको चाहिँ डायलेग गरोस्। म नेपालका प्रधानमन्त्रीलाई शुभकामना दिन चाहन्छु, केपी ओलीज्यूलाई सम्मान गर्न चाहन्छु कि अब तपाईको राष्ट्रवाद फेरि चाहिँ त्यो खालको राष्ट्रवाद, त्यो खालको चिन्तन नेपाली जनतामा पुर्याउन भने मुलुकको जनताले तपाईलाई कारबाही गर्ने स्थिति आउन सक्छ। यो स्थितिलाई नमिटाउन हुन म तपाईलाई हार्दिक अपील गर्न चाहन्छु कि तपाईले अहिले एक हप्ताभित्र भारतीय सरकारसँग कम्बिनेसन गरेर अनि भिडियो कन्फरेन्स गरेर यो लिपुवाधारा र कालापानी हाम्रो जमिन हो, हाम्रो मातृभूमि हो, हाम्रो भूमि हो, यो भूमिलाई हस्तक्षेप तपाईहरुले गर्न पाइँदैन, यो सडक निर्माण गर्ने काम तत्काल बन्द गर्नुहोस् भनेर त्यो खालको चिन्ता प्रदर्शन गर्नुपर्छ, व्यक्त गर्नुपर्छ, अभिव्यक्ति दिनुपर्छ भन्न चाहन्छु। अर्को कुरा के हो भने अहिले देखिएको समस्या, एकातिर हाम्रो समस्या छ कोभिड-19 को समस्या छँदैछ, एकातिर लकडाउनबाट तमाम किसानका छोराहरू ती विद्यार्थीहरूले समस्या भोगिरहेका छन्, अर्कोतिर नेपालको अतिवाद भारतको अतिवाद भोगिरहेका छन्, अर्कोतिर चाइनिज गभर्नमेन्ट चाइनिज सरकारका नागरिकहरूले जुन खालको अस्ति सिंहदरबारमा जुन खालको एउटा हरकत प्रदर्शन गरेको छ, यो अतिवाद विरुद्ध हामी सम्पूर्ण नेपाली युवाहरू, नेपालका पत्रकार साथीहरू, मिडिया कर्मी साथीहरू, मानव अधिकारी कर्मी साथीहरू र सामाजिक अभियन्ताहरूलाई म के अपील गर्न चाहन्छु भने हाम्रो देशको राष्ट्रियता बलियो भयो भने हामी बलियो हुन्छौँ, हाम्रो देशको अखण्ड बलियो भयो भने हामी बलियो हुन्छौँ। म त्यो भन्न चाहन्छु। यो वा त्यो बहानामा कुनै राजनीतिक दलमा आस्था राख्ने ठाउँमा सरकारलाई खोइरो खन्ने, सरकारलाई कमजोर पार्ने, सरकारलाई राजनीतिकरण गर्ने, सरकारलाई गाली गर्ने यो खालको प्रवृत्ति छ। यो प्रवृत्ति तत्काल रोकिदिनु हुन म नेपालको नागरिकलाई अपील गर्न चाहन्छु। हाम्रो राष्ट्रियताको लागि हामी लड्न, भिड्न र मार्न तयार हुनुपर्छ। तपाईले यो हरकतको कुरा गर्दै गर्दा नि सरकारमाथि नै सबैभन्दा ठूलो हरकतको आरोप लाग्छ हैन? अब देश चाहिँ यस्तो महामारीमा भएको बेला
त्यो पुरानो भइसक्यो तैपनि एउटा उदाहरण लिँदाखेरि अध्यादेशको कुरो ध्यान अन्त मोडिदिने, अध्यादेशको कुरो सेलाउन नपाउँदै फेरि यो लिम्पियाधुरा लिपुलेखको चाहिँ विवाद आउने, त्यो आफ्नो ठाउँमा छँदैछ। चिनिया नागरिकहरू प्रदर्शन गरिदिने हैन, राष्ट्रियताको सवाल त्यतातिर जाओस्, ध्यान त्यतातिर जाओस्, त्यस पछाडि जनताको उद्धार राहतमा लाग्नु पर्दैन भनेर सरकार पन्छिन खोजिरहेको छ भन्ने आरोप पनि छ नि त। त्यो गलत हो। सरकार नेपाली नागरिकको रक्षाको लागि ऊ काम गर्न तयार छ, सहयोग गर्न तयार छ, सहमति र सहकार्य गर्न तयार छ। जुन खालको अहिलेको सरकारलाई होला म भन्न चाहन्छु, अहिलेको सरकारका कमजोरीहरू छन्, केही कमजोरीहरू छन्। यी कमजोरीहरूलाई आगामी दिनमा सुधारेर नेपाली जनताको हितमा, लोकतन्त्रको हितमा, राष्ट्रियताको हितमा काम गर्नुपर्छ भन्ने, काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईलाई पनि विश्वास हुनुपर्छ। जसरी यो मिडियामा आएर कराउनु भन्दा हामी देशको राष्ट्रियताको लागि, देशको स्वतन्त्रताको लागि एकजुट भएर हामी भोलि पर्सि जाउँ मिलेर त्यो लिम्पुवाधुराको बारेमा अध्ययन गरौँ हैन। सुगौली सन्धिले के भनेको छ भने लिम्पुवाधुरा कालापानी र लिपुलेख नेपालको भूमि हो भनेर भनेको छ हैन। हामीले त्यो ठाउँमा गएर हामी अध्ययन गरौँ, हाम्रो के जमिन फेर्दा गर्ने काम गरौँ, त्यहाँ नाराबाजी त्यहाँ गरौँ, खुकुरी खाए पनि त्यही खाऊँ हैन, खुकुरी दिए पनि त्यही दिउँ, कसैको घाँटी काट्नु पर्यो त्यही काटौँ हैन, घाँटी दिनु पर्यो, गर्दन दिनु पर्यो त्यही दिउँ। अब काठमाडौँ आएर चर्का नारा लाएर मुलुकको समस्याको समाधान हुँदैन र लिम्पुवाधुरा र कालापानीले लिपुलेख फेर्दा हुँदैन। होइन, केन्द्रीय सरकार विज्ञप्ति जारी सक्यो के अबको एक हप्ताभित्र भिडियो कन्फरेन्स गरेन भने तपाईँ हामी जानुपर्छ। भाइ म जान तयार छु, म देशको लागि मर्न तयार छु भने के यो काहीँ हाइलाइट यो भाइरल हुन्छ। देशको राष्ट्रिय एकताको लागि मङ्गल थापाको गर्दन काटेर तर मेरो चाहिँ के अरे देशको टेरिटोरी भूमिलाई अतिक्रमण गर्न दिनेवाला छैन। त्यहाँ मात्र होइन, नेपाल र भारतको सिमाना कहाँ कहाँ चाहिँ अतिक्रमण भएका छन्, कब्जा गरेका छन्, हस्तक्षेप गरेका छन्, त्यो चाहिँ के अरे हस्तक्षेप गरेका कब्जा गरेका जग्गाहरू तुरुन्त भारत सरकारले, भारतीय दलाल सरकारले फेर्ता गरेन भने हामी युवाहरू, स्वदेश तथा विदेशमा भएका युवाहरू अब एकजुट भएर भारतीय अतिवादको विरुद्धमा लडेनौँ भने हामीले इतिहासले हामीलाई अपमान गर्नेछ, धिक्कार्नेछ। जसरी हामी एकअर्कालाई गाली गर्न माया छौँ, अब भारतीय दलाल विरुद्ध, भारतीय हस्तक्षेप विरुद्ध, अतिक्रमण विरुद्ध, भूमि अतिक्रमण विरुद्ध एकजुट भएर हामी जसरी हाम्रा पुर्खाहरूले केराका ती चाहिँ के भन्छ काटे झै हामीले पनि भारतीय दलालका जुन अतिक्रमण गरेका छन्, त्यहाँको सेनाको जो त्यहाँ सुरक्षाकर्मी खटेको छ, हाम्रो भूमिलाई फेर्ता गर्ने हाम्रो अभियान गएको बेला त्यो त्यो हस्तक्षेप गरेर तिनका पनि घाँटी काट्न हामीले तयार हुनुपर्छ र आफ्नो गर्दन दिन पनि हामी तयार हुनुपर्छ। काठमाडौँ र दिल्लीको सम्झौता हुन्छ होइन, सम्झौता कुनै पनि भएको छैन, शासन त्यहाँबाट होइन। त्यहाँ गएर तपाईँले एउटा जनताको शिर काटेर के गलत जनताको शिर काट्ने होइन। हामीले अहिलेको सरकारले दिल्ली सम्झौतासँग अहिलेको द्वितीय सरकारले कुनै पनि भारत नेपालको चाहिँ स्वाधीनता विरोधी गतिविधि काम गरेको छैन। म तपाईँलाई अपिल गर्न चाहन्छु कि सर, अब अहिलेको सरकारले भनिसक्यो, केपी शर्मा ओली हेर्दै जानुहोस्, भक्ति महान देशभक्ति नेता बनेर आउनुहुन्छ, हेर्दै जानुहोस्। आइसक्नु भएको छ, 72 सालमा पनि आइसक्नु भएको, अहिले पनि आइसक्नु भएको छ। किनभने उहाँले भन्नुभएको छ कि लिम्पुवाधुराका लगायतका क्षेत्र हाम्रो चाहिँ क्षेत्र हो, यसमा तपाईँहरूले गिद्धे नजर लगाए नेपाल सरकारले त्यसको चाहिँ हिसाब किताब गर्छ भनेर भनिसक्नुभयो। अहिलेका पूर्व प्रधानमन्त्री प्रचण्डले, हाम्रो पार्टीका कार्यकारी अध्यक्षले पनि भनिसक्नु भएको छ, कुटनीति मार्फतमा पनि कुनै पनि सम्झौता हुन सक्दैन भारतसँग। हामी त्यसको बदला रिभेन्ज लिन तयार छु, नेपाली जनतालाई हामी उठाउन तयार छु, भारतीय दलाल विरुद्ध लड्न तयार छु भनेर जुन खालको प्रचण्डज्यूले भनिसक्नु भएको छ, केपी शर्मा ओलीज्यूले भनिसक्नु भएको छ, युवा संगठन सङ्गठनले भनिसकेको छ, विभिन्न सामाजिक अभियन्ताहरूले भनिसक्नु भएको छ कि अब हामी कराएर मात्र हुँदैन हेर्नु साथीहरू, अब हामी नारा लगाएर मात्र हुँदैन हेर्नु साथीहरू, अब हामी त्यो क्षेत्रमा गएर हामी लडाईँ गर्न हामी तयार हामी चाहिँ
एक किसिमको आवाज लिएर त्यो क्षेत्रमा जानुपर्छ म भन्न चाहन्छु। जसरी हाम्रा चाहिँ देशभक्ति नेताहरूले हिजोको दिनमा राष्ट्रियताको सवालमा लडे, त्यसै गरी हामी देशभक्त युवाहरूले एकजुट भएर यो पार्टी त्यो पार्टी यो अभियन्ता भन्ने होइन। अहिलेको समय भनेको कसैलाई गाली गर्ने समय होइन। अब सम्पूर्ण नेपाल देशभक्ति युवाहरूलाई म अपिल गर्न चाहन्छु, अब हामी भारतीय अधिवाद विरुद्ध लड्न सक्षम हुनुपर्छ। हामी आफ्नो गर्दन दिन पनि तयार हुनुपर्छ। भारतीय सरकारका चाहिँ मेकानिजमको गर्दन लिन पनि तयार हुनुपर्छ म भन्न चाहन्छु। किनभने नरेन्द्र मोदीको चरित्र कस्तो देख्यो भने अतिवाद देखियो। उसले आफ्ना छिमेकी राष्ट्रहरूलाई जसरी भारतमा नरेन्द्र मोदीको चाहिँ विभिन्न कार्यकालमा उदय भएको छ, उहाँ भारतको प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ, उहाँले आफ्नो कार्यकालमा मुलुकका छिमेकी राष्ट्रलाई सधैँ झगडा गराउने, द्वन्द्व गराउने, छिमेकीलाई मुडभेडको बाटोमा लाने जुन खालको एउटा प्रतिक्रियावादी र प्रतिगामी सोच छ, यो नसचिए त्यसको हिसाब किताब अब हामी सम्पूर्ण छिमेकी राष्ट्र एकजुट भएर यसको बदला लिनुपर्छ म भन्न चाहन्छु। चाइनालाई अपिल गर्न चाहन्छु, पाकिस्तानलाई अपिल गर्न चाहन्छु, भुटानलाई अपिल गर्न चाहन्छु, बङ्गलादेशलाई अपिल गर्न चाहन्छु। भारतीय अतिवाद विरुद्ध सम्पूर्ण शक्ति एकजुट भएर यसको चाहिँ हिटर शैली प्रवृत्ति समाप्त पारेन भने यो मुलुकको एसिया कन्ट्रीको लागि खतरा कन्ट्री बन्न सक्छ। तपाईँ राष्ट्रियताको कुरा गर्दै गर्दा हिजोसम्म त तपाईँ राहत बाँड्दै हुनुहुन्थ्यो है। राहत बाँड्नको लागि चाहिँ राज संस्था अथवा पुरानो राज संस्थासँग जोडिएको हिमानी फाउन्डेसनसँग चाहिँ बिन्ती भाउ गर्न गयो मङ्गल थापा। उनीहरूबाट ल्याएर चाहिँ आफू बाहिर देखिने अनि त्यो राज संस्थाको चाहिँ राहत बाँडेर आफूले वाहवाही कमाउन खोज्यो भन्ने आरोप लागेको थियो। त्यो सरासर गलत हो। मलाई कुन अभियानले सहयोग गर्ने भन्ने त्यो थाहा थिएन, गरेको छ भन्ने थाहा थिएन। म सिङ्गो त्रिभुवन विश्वविद्यालयको हिजोको विद्यार्थी नेता हो। त्यहाँ कसैले राहत बाँड्यो भने मङ्गललाई चाहिँ जुन खालको कोर्डिनेसन गर्नुपर्छ होइन, तपाईँ गएर राहत बाँड्यो भने विश्वविद्यालयमा हामीलाई जानकारी हुनुपर्छ है। तर अब जुन खालको चाहिँ अब हेमराज थापा छन् नि, मेरो चाहिँ हितैषी प्रिय मित्र पनि हुन् र मेरो साथी पनि हुन्, र उहाँको सङ्गठनको नेताले मलाई फोन गरेर तपाईँले यो सहज वातावरण क्रिएट गरिदिनु भयो भनेर अपिल गर्नुभएको हो। मैले त्यहाँको मेयरसँग वडा अध्यक्षसँग चाहिँ रिक्वेस्ट गरेर त्यो राहत बाँड्ने जुन खालको एउटा वातावरण सिर्जना गरेको थिएँ। पक्कै पनि म वातावरण सिर्जना गर्छु, तर त्यो म सहयोग गर्छु बाह्य रूपमा भनेको थिएँ होइन, तपाईँ आउनुपर्छ भनेर भनेको छ। अब सिङ्गो राष्ट्रको लडाइँको उसमा सिङ्गो राष्ट्र महासङ्कट परेको बेला कुनै शक्तिले सहयोग गर्यो भने तपाईँलाई रिक्वेस्ट गर्छ, मलाई रिक्वेस्ट गर्छ, आउनुहोस् तपाईँ पनि आइदिनु पर्यो भनेर त्यो खालको चिन्ता विचार र त्यो खालको रिक्वेस्ट अनुरोध गर्यो भने हामी जानुपर्छ होइन। किनभने मानव जातिका लागि सहयोग गरेको कुरालाई कुनै राजनीतिकरण गर्नु पनि हुँदैन। म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो। नेपाल कम्युनिस्ट कार्यकर्ताकै चाहिँ हैसियतमा म आगामी दिनमा मेरो सम्पूर्ण भौतिक शरीर मैले नेपाल कम्युनिस्ट पार्टीलाई सुम्पेको छु, सम्मेसित गरेको छु। कुनै हिमानी ट्रस्टले कुनै एक दुईवटा सामाजिक अभियन्ताले मङ्गल थापाको बदनाम गर्न खोज्यो भने त्यो असान्दर्भिक हुन्छ, अलोकतान्त्रिक हुन्छ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई सेन्ट्रलाइज गरेर ल्याएको राहत थियो। त्यो राहत हामीले चाहिँ वैज्ञानिक र प्राज्ञिक र विधिगत तरिकाले सम्पूर्ण सङ्गठनका साथीहरूलाई अपिल गरेर बाँडेको राहत हो। सम्पूर्ण सङ्गठनका साथीहरूको सहयोग छ, योगदान छ, हिमानी ट्रस्टको पनि योगदान छ, सहयोग छ। तर त्यो सहयोगलाई हामीले चाहिँ विद्यार्थीको माझमा सहज वातावरण चाहिँ ल्याइदिएको। म हिमानी ट्रस्टलाई सम्मान पनि दिन्छु। त्यो जुन चाहिँ त्यो राहत ल्याउने जुन खालको एउटा पर्याप्त इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो, उहाँ साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म हिमानी ट्रस्टबाट त्यो अभियानमा जाने मान्छे पनि होइन, कुनै सामाजिक अभियन्तामा जाने मान्छे होइन। मङ्गल थापाको आफ्नै एक्जिस्टेन्स छ, मिनिङ छ, आफ्नै सरकार छ, सङ्गठन छ, सिद्धान्त छ, पद्धति सिस्टमलाई मानेर अगाडि जाने मान्छे हो। मेरो बदनाम कसैले यो हिमानी ट्रस्टले ल्याएको राहतमा तपाईँ किन जानुभयो भनेर जुन खालको क्वेसन छ, पक्कै पनि यो क्वेसनलाई म सम्मान गर्न चाहन्छु। तर उहाँहरूले मलाई अपिल गरेर, म हिजो त्यहाँको विद्यार्थी, हिजोको त्यहाँको नेता भएको कारणले मैले जुन खालको एउटा कानुन सम्मत तरिकाले राहत वितरण गराउने काम गरेको छु, पक्कै पनि यो नेपाली जनताको पक्षमा छ, त्रिभुवन विश्वविद्यालयका अध्ययनरत विद्यार्थीको पक्षमा छ। मैले त्यहाँभन्दा अगाडि पनि राहत वितरण गरेको छु, तपाईँलाई थाहा छ।
मेरो आफ्नो व्यक्तिगत लडाइँमा रात वितरण गरेको छु, संगठनात्मक हिसाबले गरेको छु, अनि सरकारको हिसाबले गरेको छु, नगरपालिकाको हिसाबले गरेको छु। उहाँहरूले बाँडेपछि तपाईँ नगए पनि त हुन्थ्यो होला नि त। अब यस्तो जुन यो खालको आरोप होइन, मैले यो हिमाली ट्रस्टले बाँड्दैछ भन्ने थाहा थिएन कि, बुझ्नु भयो नि? तपाईँ कतै गएपछि बुझ्नु जरुरी त थियो। होइन, मैले कसले बाँड्ने काम होइन बुझ्नु भने मलाई अपिल गर्यो। अब हिमाली ट्रस्टले मानव जातिको लागि काम गर्छ भने उहाँलाई किन हामीले प्रतिकार गर्ने भने क्या, उहाँले मङ्गललाई अहिले म तपाईँलाई सहयोग गर्छु भन्ने मलाई नाइ भन्नु मिल्दैन नि त। सहयोग के मानवीय हिसाबमा सेन्टिमेन्टमा गरेको सहयोगलाई यो राजनीतिकरण गर्नुहुन्न के। जस्तो हिमाली पनि यो देशको हुनैपर्छ, ट्युमा रात गरेर मङ्गल थापा हुनैपर्छ। मङ्गल थापाको अनुपस्थितिमा त्यहाँ रात बाँड्न पाइँदैन हुँदैन। त्यो लोकतान्त्रिक प्रणाली के हुन्छ भने त्यहाँको मलाई नगरपालिका त्यहाँ होइन, मलाई फोन आउँछ नगरपालिकाबाट, मङ्गल यस्तो किसिमको थियो। हाम्रो वडा अध्यक्ष पनि गएको थियो, नेकपाको वडा अध्यक्ष पूर्व एमालेको वडा अध्यक्ष पनि गएको थियो। उहाँको सहयोग छैन, मङ्गल थापाको सहयोग छैन, हाम्रो संगठनको सहयोग छैन। त्यहाँ तपाईँ डर हो? त्यहाँ डर होइन नि त, हामी नेपालको संविधान र कानुनलाई मान्ने मान्छे हो त। नगरपालिकाका लागि रिक्वेस्ट गर्दाखेरि होइन, अनि नगरपालिकालाई मलाई जा भन्यो हाम्रो संगठनको उसमा, अब उहाँलाई त्यो वातावरण बाँड्न सक्थ्यो नि त। उहाँले हाम्रो सहयोग बिना कसरी बाँड्थ्यो? हिमाली ट्रस्टले त्यहाँको नगरपालिका सहयोग नलिएर त्यहाँको चाहिँ नियम कानुन र त्यहाँको विद्यार्थी सङ्गठनलाई चाहिँ नगएर विश्वविद्यालयमा हाम्रो सङ्गठन बिना कसले पनि त्यहाँ छिर्न पाउँदैन। चाहे नेभी सङ्घलाई पनि सोध्नुपर्छ, अन्ना सुविलाई त्यहाँ तिरुङ विश्वविद्यालय कुनै काम गर्नु पर्यो भने अथवा त्यहाँको हरेक क्षेत्रलाई केही गर्न खोज्यो, युज गर्न खोज्यो भने हामीलाई सल्लाह सुझाव दिनुपर्छ। दिनुपर्छ। तपाईँ राजनीति कर्मी हो कि अभियन्ता हो त? मलाई यसो, म न राजनीति कर्मी हो न अभियन्ता, म सामान्य एउटा किसान। अनि किन हिँड्नु भएको चुप लाग्यो? किन देशको किन चुप लाग्ने? म यो देशको नागरिक हो। यो देशको मिनिङ एक्जिस्टेन्स समाप्त के अरे परिरहेको बेला यो देशको चाहिँ के अरे असमृद्ध अविकास चाहने तत्त्वहरूले जुन बोलिरहन्छ त्यसको विरुद्ध म बोल्ने हो। म राष्ट्रिय लोकतन्त्रको हितमा बोल्ने हो, गणतन्त्रको हितमा बोल्ने हो, नेपाली जनताको हितमा बोल्ने हो, होइन, सर्वहारा श्रमजीवी वर्गका के अरे साथीहरूको हितमा बोल्ने हो, दलितको हितमा बोल्ने हो, अनि पिछडेका समुदायको हितमा बोल्ने हो। तपाईँ सामाजिक सञ्जालमा छाइराख्नुहुन्छ होइन, आफ्नो गतिविधिहरू पोस्ट भइहाल्छन्, आउँछन्, त्यो गर्नुहुन्छ तपाईँले। तपाईँलाई चाहिँ समर्थन गर्ने भन्दा पनि बढी अझ उच्छृङ्खल खालका, त्यो हेर्न नसकिने खालका शब्दहरू प्रयोग गरेर गाली गर्नु। अब योसँग मैले धेरै मिडियाकर्मी साथीहरूलाई नजडाउनु भनेको छु, किनभने जो एउटा युवा देशको रक्षाको निम्ति हिँडिरहेको छ, परिवर्तनको निम्ति हिँडिरहेको छ, त्यो हेर्ने गर्नु होइन, हेरेको छु नि त, त्यसले केही उखाड्दैन कि मलाई हेरौँ पनि भन्नु त्यसको त्यो कुरा। ती मेरा भने के हुन्, इन्सपिरेसनका पात्र हुन् क्या, मेरा उत्प्रेरणाका पात्र हुन्, मलाई बलियो पार्छन् तिनीहरूले होइन। अब 2-4वटा अब 1000 3 करोड नेपालीले गाली गर्नु है मलाई। भेटौँ मात्रै, जहाँ भेट्यो त्यही हान्छु अनि हामी हाल्यो भने त कहाँबाट सुरक्षा? कराउँछ, भोग्छ, काट्छ त्यो त उहाँ त्यो रूपमा म गर्दैन, त्यसले केही असर पार्दैन भने के। म चाहिँ यो देशको सामाजिक परिवर्तनको लागि होइन, विकासको लागि हिँडिरहेको एउटा युवा हो। अब कसैले मलाई मार्ने धम्की दिन्छ भने त मारे भइहाल्यो नि त। मङ्गल थापालाई मारेर देशको प्रगति हुन्छ, उन्नति हुन्छ, उनीहरूको समृद्धि हुन्छ भने मङ्गल थापालाई मारे भइहाल्यो त। म त कानुनको हिसाबमा चाहिँ बोलिरहेको मान्छे हो, लोकतन्त्रको स्वाधीनको लागि बोलिरहेको मान्छे हो, हाम्रो देशमा कानुन राज्य हुनुपर्छ भनेर बोलिरहेको मान्छे हो, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर बोलिरहेको मान्छे हो, पीडितले न्याय पाउनुपर्छ भनेर हिँडिरहेको मान्छेलाई कसैले काट्छ भने काटोस्, कसैले मार्छ भने मारोस्, त्यहाँतिर मेरो केही धेरै आपत्ति पनि छैन। कुकुर भुकेको थियो होइन नि। अब त्यस्ता किसिमका हरकत गर्नुहुन्न साथीहरूले, किनभने हामी पहिला के हुन्थ्यो भने कुनै पनि एउटा नेता चाहिँ के अरे देशभक्ति हुनुको लागि होइन जेल के अरे भोग्नु पर्थ्यो। अहिलेको अब देशभक्ति र बढी चाहिँ राष्ट्रियताको विषयमा सवाल उठाउने नेता भनेको यस्तै सामाजिक के अरे सञ्जालमा गाली हालेर हामी यो देशको नेता हुने हो, यो देशको नागरिक हुने हो, यो देशको के अरे युवा हुने हो। कसैले गाली गर्दैमा, कमेन्टमा रिट लेख्दैमा, आर्थिक सर्जन व्यक्त गर्दैमा मङ्गल थापा कमजोर हुने मान्छे होइन, मङ्गल थापा झन् बलियो हुने मान्छे हो। मङ्गल थापालाई कम्तीमा रिट लेखिदिएको छ नि त, कमेन्ट गर्ने के दिएको छ नि, टाइम दिएको छ नि त। मलामी बढेको मान्नुहुन्छ? मलामीलाई कुराहरू हेर्ने नि त, कम्तीमा मङ्गल थापाको के बारेमा त चिन्ता त गरिरहेको छ नि त, कमेन्ट त गरिदिएको छ। त्यो भन्दा नेगेटिभ र पोजिटिभ चाहिँ के अरे कमेन्टहरू भनेको मेरा के हुन्, हौसलाका के हुन्, प्रेरणादायक हुन् के। तपाईँ आफैले पनि त
ज्ञानेन्द्र साईलाई मैले चाहेँ भने 2 मिनेटभित्र भेटाउन सक्छु, मैले भेटाएँ भने के गर्छु भनेर तपाईँ पनि धम्काउनुहुन्छ। अब यस्तो हो, अब ज्ञानबहादुर साई र मेरो व्यक्तिगत कुनै त्यो किसिमको ऊ पनि रिसिभिङ छैन, सम्बन्ध मिलिसक्यो अहिले। होइन मिलिसक्यो भन्ने होइन के, मान्छे यहाँ सुन्नुहोस्, उहाँ पनि यो देशको नागरिक हो, म पनि यो देशको नागरिक हो। उहाँले पनि लोकतन्त्रको लागि बोलिराख्नु भएको छ, त्यो पनि ठिक छ। मैले पनि लोकतन्त्रको लागि बोलिरहेको छु, त्यो पनि ठिक छ। जब म रिस काटेर उठेको भने उहाँले नेपालगञ्जमा अहिलेको अब कुनै पार्टीको होला भने अहिलेको के पार्टीको नेता भन्दा पनि योगेश भट्टराई त देशको मन्त्री हो नि त, सबैको मन्त्री हो नि, नेपाल जनताको मन्त्री हो नि। जुन खाले एउटा नीच व्यवहार, बालकपन व्यवहार जुन एउटा एयरपोर्टमा देखाउनु भयो, उहाँको त्यो चाहिँ नीत त्यो व्यवहार ठिक भएन भन्ने मैले चाहिँ आफ्नो विचार प्रकट गरेको हुँ। अर्को रूपमा आयो उहाँको अस्ति अडियो प्रकटको काण्ड। अब सागरजीलाई यो देश शाहीले आर्जेको भन्ने जुन खालको एउटा जातिवादी नस्लवादबाट चाहिँ कुरा गरेर उहाँलाई धम्क्याउने काम गर्यो, पक्कै पनि त्यो नेपाली जनताको पक्षमा छ र अब त्यस्ता कार्यशैली सुधार्नुपर्छ भनेर मैले सुझाव र सल्लाह दिएको उहाँलाई। उहाँ त यो देशको सल्लाह दिनलाई चाहिँ 2 मिनेटभित्र भेटाउँ मात्रै भेट्छु भनेर भन्नु होइन, त्यो इमोसनका कुराहरू हुन्छन्। अब यसलाई उहाँले अप्ठ्यारो मान्नु पर्दैन होइन। कहिलेकाहीँ उहाँ पनि दलाल आमा काट्नेहरू भन्छन् नि त, त्यो सेन्टिमेन्ट हो, त्यसलाई चाहिँ एउटा इमोसन हो, त्यसलाई चाहिँ धेरै इस्यु बनाएर त्यहीतिर मात्र जाने भन्ने सन्दर्भमा हामी के जानु हुँदैन। मानिसका कमजोरीहरू हुन्छन्, बलियो पक्ष पनि हुन्छन्, कमजोरी पक्षहरू पनि हुन्छन्। यो दुईटै पक्षबाट अध्ययन गरेर संश्लेषण गरेर होइन विश्लेषण गरेर हामी आगामी दिनमा अगाडि जानुपर्छ म भन्न चाहन्छु। यो बेलामा ठ्याक्क ल मानौँ एकछिनलाई ज्ञानेन्द्र साई ठ्याक्क भेट्नुभयो, बाटोमा कतै हिँड्दै हुनुहुन्छ, सुइसी हिँड्दै हुनुहुन्छ, ठ्याक्क अगाडि भेट्नुभयो, तपाईँको पहिलो प्रतिक्रिया के हुन्छ? अब मेरो उहाँले मलाई नोटेरे पनि हेरे गर्नुहुन्छ होइन होइन के छ अभियन्ताज्यू भनेर सम्मान दिन्छु, रेस्पेक्ट गर्छु। के छ ज्ञानेन्द्र जी भन्छु, अब मभन्दा सिनियर हुनुहुन्छ भने के छ ज्ञानेन्द्र भन्ने भन्छु, किनभने हाम्रो विचार हो नि त, वैचारिक लडाइँ हो नि त, फिजिकल लडाइँ हो नि त। हिजो माओवादी र एमाले मिल्छ भनेर कसले सोचेको थियो? कसले सोचेको? पहिलाको माओवादी राजनीतिमा दिगो शत्रुको कोही पनि हुँदैन र तत्काल मित्र पनि कोही हुँदैन। राजनीतिमा सबैका विचार अन्तिममा मिल्यो भने हामी एउटै शक्ति बन्न सक्छौँ क्या, कम्युनिस्ट शक्ति बन्न सक्छौँ। हाम्रो विचारधारा, हाम्रो डायलग, डिबेट र हरेक डिस्कसन मिल्यो भने, हाम्रो अभियान मिल्यो भने उहाँ चाहिँ कम्युनिस्टको एउटा कार्यकर्ता र नेता भएर आउन सक्नुहुन्छ। तर तपाईँले अलि अगाडि त आगामी चुनावसम्ममा उहाँ धेरै भए नेकपाको भोटरसम्म बन्न सक्नुहुन्छ, त्यो हैसियत राख्नु भन्नुभएको थियो नि। अब यो खालको त्यो पनि आवेग थियो होइन, आवेग होइन। अब यस्तो थियो, अब एउटा त्यो साँच्चै यही चाहिँ हरकत गर्यो भने साँच्चै उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एउटा भोटर पनि बन्न सक्नुहुन्छ। किनभने उहाँ नेता भयो भने भोटर त्यो खालको स्थिति आयो भने त केपी शर्मा ओलीज्यूले आफ्नो चुनावमा लड्दै आफूलाई पनि भोट हाल्नुहुन्छ नि, उहाँ पनि नेपाल कम्युनिस्ट पार्टीको भोटर हो एउटा हिसाबले। भविष्यमा प्रधानमन्त्री बन्ने मान्छे हो, भविष्यमा प्रधानमन्त्री बन्ने मान्छे त म भन्दैन। कार्यशैली सुधार्नुपर्छ, अभिव्यक्ति सुधार्नुपर्छ, एक अर्कालाई हेर्ने दृश्य सुधार्नुपर्छ, एक अर्कालाई राष्ट्रिय छविवान भएका नेताहरूलाई, राष्ट्रिय चाहिँ एउटा इमेज भएका नेताहरूलाई बोल्ने शैली, बोलाउने तरिका, भेट्ने तरिका उहाँले चेन्ज गरेको भने यो मुलुकको चाहिँ उहाँ चाहिँ नेता बन्न सक्नुहुन्न। म त्यो उहाँलाई अपिल गर्न चाहन्छु, यु सुड बी चेन्ज योर बिहेभियर एन्ड एक्टिभिटिज फर द नेसन डेभलपमेन्ट। तपाईँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। Subscribe now and press